ल गाइज मैले चाहिँ चप्पल किनेँ होइन 900 चप्पल किनेँ हिजो चाहिँ 800 रुपियाँ थियो होइन आज चाहिँ चप्पल किनेँ मैले है भाइ भाइ मैले चप्पल किनेँ है चप्पल किनेँ मैले हुन्छ ल गाइज मैले चप्पल किनेँ होइन म आज धेरै खुसी छु है त चप्पल किनेँ मैले चाहिँ 900 ल गाइज मैले चप्पल किनिसकेँ 900 हाम्रो वाइट चप्पल होइन साइज ठुलो भयो भने त्यस होइन भाइ ठिक छ ल आज म धेरै खुसी छु है बारबोटिङमा चाहिँ मैले चाहिँ चप्पल किनेँ है कस्तो मेम्बरसिप कार्ड छैन तपाईँको 476 रुपियाँ भयो हजुर 476 रुपियाँ हजुर यसको चाहिँ 529 टोटल कति भनेको टोटल उठ्यो सर चप्पल लगाएर यही अनि यो चाहिँ यो होइन यो होइन मेरो सर दिल्लीमा नीति भयो है ठिक छ अनि के हो त यहाँ पारा यस्तै म त होइन प्राइस चाहिँ अलि 52 डिस्काउन्ट मिल्छ त त्यसमा तपाईँलाई हुन्छ थ्याङ्क सो मच है त थ्याङ्क यू भन्दै त्यसै फ्रिज देखाउनु